तामाङ हो अनि म चाहिँ मङपु बीच कमानमा जन्मेको हो अनि त्यहाँनिर हाम्रो मण्डली छ माउन्ट मोरिया र म चाहिँ माउन्ट मोरिया मण्डलीको हो तर अहिले फिलहालमा म माउन्ट हार्मोन सिलगढीमा सेवा गर्दैछु र अहिले म छुट्टीमा आएको छु र एक्चुअली म चाहिँ कतारमा छु र त्यहाँनिर म जब गरेको अहिले 3 वर्ष भइसक्यो र विगतको हप्ताभन्दा अगाडिको हप्ता मसँग हाम्रो विनोद अङ्कलले कुरा गर्नुभयो कि अब भाइ तिमीले पनि गवाई पनि दिनुपर्छ या तिम्रो जुन चाहिँ एक्सपिरियन्सहरू छ जे कुरो तिमीले सेयर गर्नुपर्छ यो मिटिङमा भनेर भन्नुभयो र त्यो दिनदेखि लिएर आजसम्म मैले चाहिँ यही कुराको विषयमा के भन्छ रिहर्सल पनि गर्दैछु अनि कोसिस पनि गर्दैछु कि कुन प्रकारले चाहिँ म तपाईँहरूलाई यो जुन चाहिँ जवानी जीवनमा चाहिँ म तपाईँहरूलाई मोटिभेट गर्न सक्छु भनिकन किनभने आफूलाई म जब हेर्छु म त्यसको लायकको छुइनँ तर पनि परमेश्वरले जुन प्रकारले मलाई यो जुन चाहिँ विगत वर्षहरूमा उहाँले दोहोऱ्याउनु भयो त्यसै अनुभवहरूलाई लिइकन र म तपाईँहरूलाई मेरो जुन चाहिँ अनुभवहरू त्यो पनि साझा गर्नेछु र सर्वप्रथम हामी यो जुन चाहिँ सेवाकाई छ यसमा जानुभन्दा अगाडि मेरो विषयमा बताऊँ भने मैले ब्याप्टिजम लिएको हो 22 मार्च 1997 मा त्यो चाहिँ हो क्यालकाटा हाउस अफ प्रेयर मोमिनपुर र यो मोमिनपुर जुन चाहिँ छ हाउस अफ प्रेयर यो चाहिँ पहिला थियो त्यसको पश्चात पछि त्यो बेहलामा सिफ्ट भयो अनि हाल फिलहालमा त्यो भवन चाहिँ सायद सियाला रेलवे स्टेसनको छेउछाउतिर कतै छ बिहारमै छ अहिले बिहारमै रहेछ अनि वहाँनिर हाम्रो महापात्र अङ्कल हुनुहुन्छ डीके महापात्र अङ्कल र उहाँद्वारा नै मैले 22 मार्च 1997 मा चाहिँ बत्तिसमा लिएको हो र विशेष गरी मेरो जुन चाहिँ उद्धारको विषयमा भन्नु भने मलाई साँच्चै नै ठिकसँगले याद छैन किनभने त्यति बेला म एकदमै सानो अवस्थामा थियो यति याद छ कि म त्यति बेला घरमै थिएँ अनि हाम्रो घरमा हाम्रो आप्पा हुनुहुन्छ आमा हुनुहुन्छ र हाम्रो घरमा निरन्तर त्यो फ्यामिली प्रेयर बिहान बेलुका हुने गर्थ्यो र त्यही फ्यामिली प्रेयरमा चाहिँ मैले प्रभु यीशु ख्रीष्टलाई चाहिँ मुक्तिदाताको रूपमा ग्रहण गरेको हुँ र दिन र समय चाहिँ मलाई थाहा छैन तर मलाई यति थाहा छ जब मैले भने कि हे प्रभु तपाईँले मेरो जुन चाहिँ पाप छ यसलाई चाहिँ त्यसकालको कृष्ण बनाउनु भएको पवित्र र आलो रगतले जीवन शुद्ध र पवित्र बनाउनुहोस् भनिकन जब मैले यी शब्दहरू भने त्यति बेला चाहिँ मेरो जुन चाहिँ आम छ त्यो चाहिँ एकदमै जोडले झर्केको जस्तो लाग्यो र त्यो अनुभव चाहिँ मैले गरेँ अनि यति मात्र मलाई याद छ र म तपाईँहरूलाई यो जुन चाहिँ मेरो जुन चाहिँ बत्तिसमाको जुन चाहिँ वचन छ जोसुवा च्याप्टर 1 verse 9 यो हामी सबैजना मिलिकन एकपल्ट पढौँ जोसुवा च्याप्टर 1 verse 9 पढ्नुभयो होला हामी सबैजना मिलिकन जोसुवा च्याप्टर 1 verse 9 पढ्नेछौँ Have not I commanded thee, be strong and of good courage, be not afraid, neither be thou dismayed, for the Lord thy God is with thee, whithersoever thou goest. हामी एउटा सानो प्रार्थना गर्छौँ। जब म कोचिङ भन्ने जग्गामा जो कि केरलामा छ त्यहाँनिर मेरो पोस्टिङ थियो अनि त्यो जग्गाबाट मलाई चाहिँ हाम्रो जुन चाहिँ सिप थियो त्यो वार सिप थियो आइएनएस तीर भन्ने त्यसमा चाहिँ हामी चाहिँ जानुपर्ने थियो साउथ अफ्रिकामा डर्बन सिटी भन्ने जग्गा छ तपाईँहरू जान्नुहुन्छ त्यो डर्बन सिटीमा चाहिँ उनीहरूको नेसनल डे थियो त्यो नेसनल डे चाहिँ अब सेलिब्रेट गर्नुको निम्ति उनीहरूले इन्भाइट गर्छ अलग अलग कन्ट्रीलाई हामीलाई पनि बोलाएको थियो र त्यहाँ पुग्नुको लागि हामीलाई एप्रोक्सिमेटली 15 दिन लाग्यो 15 दिन किन लाग्यो भन्दाखेरि जुन हाम्रो सिप थियो त्यो चाहिँ ट्रेनिङ सिप थियो तर त्यो ट्रेनिङ सिप चाहिँ डाइरेक्ट जाँदैन त्यो चाहिँ घुमाउँदै ट्रेनिङ गर्दै समुद्रमा गर्दै जान्छ र जुन समयमा म त्यो साउथ अफ्रिकाको यात्रामा गएको थिएँ त्यति बेला तपाईँको यो मनसुनको सिजन थियो मनसुनको सिजन भन्दाखेरि चाहिँ जुन चाहिँ सीफेरर्सहरू हुन्छ नि सेलर्सहरू र सीफेरर्स त्यो मनसुनको सिजन चाहिँ एकदमै डरलाग्दो उनीहरूको लागि र त्यो समयमा चाहिँ मैले त्यो सिपमा यात्रा गरेको र मलाई आजसम्म थाहा छ यो हामीले 6 दिनसम्म सेलिङ गरिसके अब अथाह समुद्रमा कहाँ छ थाहा छैन दिन हुन्छ रात हुन्छ दिन हुन्छ एकछिन बाहिर निस्किन्छ यसो हेर्छ चारैपट्टि समुद्र कहिले कहिले त्यो डल्फिनहरू एक दुईवटा माछाहरू देखिन्छ त्यहाँबाट त्यति नै हो
त्यहाँबाट त्यो चराहरू चुरुङ्गीहरू केही देखिँदैन, समुद्रै समुद्र। अब कहाँसम्म हेर्ने, अब जहाँसम्म हेर्ने क्षितिज पारि त्यो समुद्र नै देख्नुहुन्छ। अब हामी त त्यही माथि 6 दिनको यात्रा गरिसकेर समुद्रको कुन चाहिँ जग्गामा छ त्यो पनि थाहा छैन। यति याद छ हामी इन्डियन ओसियनबाट निक्लेर अब यो अरेबियन ओसियनहरूको छेउछाउतिर कतातिर थियो भने, तर त्यहाँनिर अब त्यस्तो अवस्थामा पुग्दाखेरि अनि त्यहाँनिर गएर त्यहाँसम्म पुग्दा हाम्रो हालत त एकदमै खराब भइसक्यो। किनभने तपाईँ यो बाटोमा जो गाडीमा हिँड्नुहुन्छ नि, कतिलाई बसमा हिँड्नु सक्दैन, बसको सिकनेस सरी बसमा सिकनेस हुन्छ, उल्टी आउने हुन्छ होइन। तपाईँ यदि सिटमा जानुभयो भने नि तपाईँले यो के होइन म भन्दैछु, तपाईँले मेरो यति राम्रो साथीहरू थियो जो धेरै वर्ष सर्भिस भइसकेको, उनीहरूको एक्सपिरियन्स बेसी 20 वर्ष 22 वर्ष एक्सपिरियन्स छ, उनीहरू थोरै प्लास्टिक लिएर यसरी घुमिरहेको हुन्थ्यो त्यो सी रक भएको बेलामा। र त्यस्तो अवस्थामा 6 दिन 10 दिन 12 दिन हामी कन्टिन्यू सेलिङ गर्ने। र त्यो जुन चाहिँ यात्रा छ त्यो यात्रामा म तपाईँलाई बताउँदैछु विशेष कुरा चाहिँ के हो भन्दाखेरि त्यो यात्रामा चाहिँ हामी त्यो कुन चाहिँ जग्गामा छ समुद्रको बिचमा त्यो हामीलाई थाहा थिएन। त्यो केवल त्यो सिपको क्याप्टनलाई मात्रै थाहा हुन्छ र उसले त्यही हिसाबले एनाउन्समेन्ट मात्रै उहाँले गर्नुहुन्छ। र रातिको बस त्यस्तै 7 बजी या 8 बजीको समय थियो। त्यति बेला सिप त अब हल्लिँदैछ नि, यस्तो यस्तो गरेर यस्तो यस्तो हल्लिन्छ, त्यहाँबाट यस्तो यस्तो हल्लिन्छ। अब खायो कि उल्टी अब त्यस्तो प्लास्टिक लियो, यहाँनिर प्लास्टिक हातमा बोक्यो अन्त खायो, त्यहाँबाट खाने बित्तिकै उल्टी। यस्तो सिचुएसनमा हामी अब त्यति बेला नोकरी गरेको। अनि रातिको तपाईँको यस्तै 8 बजी 9 बजीतिर होला हामीले खानासाना खाएर उल्टी सुल्टी गरेर त्यहाँबाट आराम गर्नुको लागि बसिरहेको सुत्ने बेलामा। अनि त्यो समयमा यस्तो अवस्था भयो रातिको बेलामा एकदमै त्यो नर्मली जुन चाहिँ हुन्छ नि रोलिङ पिचिङ भन्छ, अब यसलाई चाहिँ सरी पिचिङ भन्छ, यसलाई चाहिँ रोलिङ भन्छ। त्यो रोलिङ र पिचिङ जुन चाहिँ छ त्यो चाहिँ अब अरू समयमा जस्तो नर्मल भइरहेको त्यो त हामीले अब गरि नै रहेको होइन। तर त्यो राति चाहिँ त्यो रोलिङ पिचिङ जुन चाहिँ छ नि त्यो चाहिँ अचम्मै प्रकारको भयो। म यहाँ सुतिरहेको छु, मेरो 2जना केबिन हुन्छ त्यहाँनिर सिटमा, यस्तो 2-3 तला यस्तो हुन्छ, एउटा 2टा 3टा केबिन हुन्छ, जग्गा कम्ती भएको कारणले गर्दा। अनि यो केबिनमा बसेको साथी सिधै हाम्रो मुखमा आयो हो, हामी पनि फेरि उता लतारिँदैछौँ, सरसामानहरू डाङ डुङ्गु भइरहेको छ। अनि यो समयमा चाहिँ हाम्रो सिपको जुन चाहिँ क्याप्टन छ उसले एनाउन्समेन्ट गर्यो कि यो जुन चाहिँ जुलु भन्छ, जुलु सिचुएसन जुलु भनेर भन्छ उनीहरूले होइन, कन्डिसन जुलु होइन, एभ्री ह्यान्ड्स स्ट्यान्ड बाई भन्छ। अब यो सिओले भन्छ, अरू बेला ट्रेनिङको लागि भन्छ, तर यो जुन चाहिँ एनाउन्समेन्ट थियो यो ट्रेनिङको लागि थिएन, यो चाहिँ साँच्चै नै स्ट्यान्ड बाई भनेर भनेको। अब स्ट्यान्ड बाई भनेर भनेको छ, स्ट्यान्ड बाई यो सिपलाई मतलब उयो गर्नुको निम्ति, सिपबाट फाल्नुको निम्ति भन्छ नि त्यसलाई, त्यो वर्डमा याद आएको छैन, त्यो अबन्डेन्ट सिप भन्छ। अब अबन्डेन्ट सिप भन्ने एनाउन्समेन्ट उसले गर्ने बित्तिकै लाइफ ज्याकेट लगाएर समुद्रमा फाल्ने, बाँच्यो भने बाँच्यो, बाँचेन भने मऱ्यो। त्यो हिसाबमा उहाँले स्ट्यान्ड बाई भनेर भन्नुभयो। स्ट्यान्ड बाई भन्दा त त्यहाँनिर साथीहरू सबै थुरथुर भएर गयो। समुद्रमा राति कहाँ फालेर कहाँ जाने? हेलिकप्टर आयो भने पनि त्यो 6 दिनको हेलिकप्टरमा एफिसियन्सी हुन्छ, उडेर आउने हुँदैन नि त। सिप आयो भने सिप कहिले पुग्ने? हामी त आफै 6 दिनमा पुगिरहेको त्यहाँनिर। त्यो अवस्थामा अब कस्तो चाहिँ भयो होला। अब म त अब त्यति बेला नै अब हे प्रभु मलाई चाहिँ बचाइदिनुहोस् भनेर प्रार्थना गरिरहेको। त्यस्तो हुन्छ नि त होइन? त्यस्तो सिचुएसनमा, मर्ने सिचुएसनमा जब तपाईँ हुनुहुन्छ नि त्यति बेला तपाईँको त्यो सबै भुलेर जानुहुन्छ तपाईँ। त्यति बेला मेरो प्राणलाई बचाइदिनुहोस् प्रभु भन्ने अवस्थामा आउँछ। मेरो पनि त्यही अवस्था थियो, हे प्रभु मेरो सम्पूर्ण पापलाई तपाईँले क्षमा गरिदिनुहोस्, आज यदि तपाईँले मलाई बचाइदिनु भयो भने म मजाले सेवा गर्छु भन्ने मैले उयो गरेको त। त्यति बेलासम्म मेरो जीवन अब त्यति ढलफलको जीवन नै थियो। अब तपाईँलाई थाहै छ सेवा सङ्गतिदेखि टाढो नेभीमै अब 15 वर्ष निकाल्यो भन्दा अब कस्तो हो। अनि त्यति बेला मैले विवाह पनि गरेको थिएँ, तर मैले प्रार्थना गरेँ प्रभु तपाईँले यदि आज मलाई बचाउनु भयो भने म यस्तो बात गरेर एकदम मजाले सेवा गर्छु प्रभु भनेर भने। अनि त्यो अघि मैले भनेको त्यो जुन चाहिँ कन्डिसन त्यो त भइरहेको छ, ढाङ भइरहेको छ। त्यहाँबाट सिचुएसन तपाईँहरूलाई अब मैले भन्दा हाँसउठ्दो लाग्दैछ होइन, तर त्यो सिचुएसन एकदमै के भन्छ अब तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। उल्टी सुल्टी सब बिर्सियो, उसले कहाँ उल्टी हाल्दैछ, त्यो प्लास्टिक पोलिथिन सब बिर्सिसक्यो। सबैलाई आफ्नो ज्यानको माया हुन्छ नि त होइन, अब कसरी बाँच्नु भनेर। अनि एउटा भन्छ अब फाल हाल्नु पऱ्यो भने हामी 2जना हात पक्रेर राखौँ होइन, जबसम्म रेस्की आउँछ त्यति बेलासम्म हामी बाँच्न सक्छौँ, तर हात चाहिँ नछोड्नु, त्यस्तो टाइपको अब कुराहरू त्यहाँनिर
डराउँदै भए पनि। अनि त्यस्तो 1 घन्टा 1.5 घन्टा बाद सिचुएसन अलिअलि नर्मल भयो होइन। त्यहाँबाट सिटबाट सिओले पनि एनाउन्समेन्ट गर्यो होइन, सिचुएसन चाहिँ अब अलिकति कन्ट्रोलमा आउँदैछ। एभ्री ह्यान्ड्स एट इज भन्छ। एभ्री ह्यान्ड्स एट इज भनेपछि चाहिँ सबैजना आराम गर भन्नु। त्यति बेला चाहिँ अब सासमा सास बाँचेछ भनेर एक्चुली त्यस्तो, किनभने सिट जुन चाहिँ सिटको सिओ हुन्छ उनीहरूकोमा त्यो रडार हुन्छ, त्यो रडारमा चाहिँ उसले चाल पाउँछ कि अब यति किलोमिटर भित्रमा चाहिँ हामी सेफ जोनमा पुग्नेछौँ। अब यति नटिकल माइल भन्छ, 1.75 किलोमिटर इक्वल्स टु 1 नटिकल माइल्स। अब भले यति नटिकल माइलमा हामी चाहिँ सेफ जोनमा पुग्छौँ भनेर भन्यो। अन्त 1.5 घन्टा 2 घन्टामा हामी सेफ जोनमा पनि पुग्यौँ। त्यहाँबाट राति जस्तो तस्तो गरेर मैले पनि अब प्रौढ धन्यवाद चढाएँ होइन। जस्तो अवस्था भए तापनि मलाई चाहिँ थाहा थियो परमेश्वरले नै हामीलाई सुरक्षा गर्नुभएको भन्दैन। अनि मैले धन्यवाद चढाएँ, त्यतिकै हामी सुखी पठाएछ। अनि भोलिपल्ट बिहानीको म तपाईँलाई भन्छु के भयो। बिहानी पुग 5 बजी रिम त्यो हुन्छ नि उज्यालो भइरहेको थियो। त्यो समयमा हामी सिपको त्यो पछाडिपट्टि हुन्छ नि, सिपको अब फ्रन्ट साइडलाई फक्सल भन्छ, पछाडिकोलाई एउटा माथि हेलो डेक भन्छ, मुनिको चाहिँ क्वार्टर डेक भन्छ। क्वार्टर डेकमा चाहिँ के गर्थ्यो, बेलुका दिनभरि काम गरेर हामी सेलर्सहरू सबै आएर क्वार्टर डेकमा बसिकन बातचित गर्ने कामहरू हुन्थ्यो। त्यो चाहिँ एकदम खुला जग्गा हुन्छ, अन्त रडले उयो गरेको हुन्छ। त्यो क्वार्टर डेकको हालत म तपाईँलाई बताउँदैछु। मी क्वार्टर डेकमा गएँ, बिहान 5 बजीतिर उठेर गएँ, क्वार्टर गेटहरू खोलेर पारेको। त्यहाँनिर समुद्रको कुन प्रकारको माछा चाहिँ त्यहाँ मरेको थियो, फ्लाइङ फिस भनौँ होइन। त्यो सानोदेखि लिएर त्यो फ्लाइङ फिस तपाईँले देख्नु भएको छ कि छैन थाहा छैन। फ्लाइङ फिस भन्ने एउटा फिस हुन्छ समुद्रमा, त्यो चाहिँ समुद्रदेखि बाहिर निस्किन्छ अनि कुनै कति सेकेन्ड त्यो एप्रोक्सिमेटली 15 सेकेन्ड जति बाहिर उड्छ, फेरि पानीमा जान्छ। त्यो फ्लाइङ फिस राति चाहिँ त्यो उयो हुँदाखेरि त्यो सिपको जुन चाहिँ कन्डिसन त्यस्तो हुँदाखेरि चाहिँ त्यो पानीको छालहरूले हिर्काएर के त त्यो माछाहरू चाहिँ किनेर झऱ्यो, कति किनेर मऱ्यो र त्यही माछाहरू लिएर गएर बाह्रबजीको लन्चमा पकाएर पनि खायो हामीले। अनि पछि त्यसको पश्चात हाम्रो जुन चाहिँ सिओ छ कमान्डिङ अफिसर, उसले एउटा मिटिङ राख्यो। मिटिङमा चाहिँ हामीलाई त्यो जुन चाहिँ स्ट्रोम आएको थियो त्यसको विषयमा, त्यसको इन्टेन्सिटीको विषयमा उहाँले हामीलाई बताउनु भयो कि कति चाहिँ उयो थियो र के चाहिँ हुनसक्यो भनेर त्यो विषयमा उहाँले बताउनु भयो। र त्यति बेला चाहिँ हामी चाहिँ यस्तो गरेर सिओलाई हेरेको, साँच्चै नै भनेको। किनभने त्यो समयसम्म हामीलाई थाहा थिएन कि त्यो कति इन्टेन्सिटीको त्यो उयो मतलब त्यो स्ट्रङ हो भने। एउटा तपाईँहरूले कतिपल्ट त्यो के भन्छ कत्रिना भन्ने कति अलग अलग स्ट्रमहरू सुन्नुभएको छैन। समुद्रमा जुन चाहिँ भुवारी आउँछ नि, त्यो भुवारले चाहिँ यस्तो घुमाउँछ होइन। यो घुमाएर त्यसको चारैपट्टि सर्कलमा जति आउँछ नि त्यो सबैले यस्तो गरेर भित्र लान्छ। चाहे त्यो ठुलो जहाज होस्, चाहे मर्चेन्ट सिपहरू होस्, त्यो सबैले त्यसले लपेट्छ। तर हाम्रो जुन चाहिँ गुड लक भनौँ होइन, यहाँ हाम्रो परमेश्वरको अनुग्रह होइन, कि हामी चाहिँ त्यो जुन चाहिँ सर्कल थियो नि त्यो सर्कलको सेन्टरतिर परेको रहेछ। हामी चाहिँ त्यो सर्कलको एकदम आउटस्ट्रेट भन्छ नि बाहिर साइडतिर परेको कारणले गर्दा चाहिँ हामी चाहिँ बाँच्न सक्यौँ भनेर कमान्डिङ अफिसरले हामीलाई यो कुरो भन्नुभयो। र यस प्रकारले परमेश्वरले मलाई त्यो दिन जोगाउनु भयो र यस प्रकारले म त्यो दिन बाँच्न सकेँ र आजको दिन उहाँको अनुग्रहद्वारा यहाँनिर तपाईँहरूको समक्षमा उभिरहेको छु। समय कम्ती छ मेरोमा, म अझै एउटा इन्सिडेन्ट म तपाईँलाई भन्छु। यो 2009 को इन्सिडेन्ट हो, जुन समयमा म चाहिँ छुट्टीमा आएको थिएँ केरलाबाट। हामी त्यति बेला क्यालकाटामा बस्थेँ। क्यालकाटाबाट म छुट्टी सकेर जाँदाखेरि मैले दुरन्तो एक्सप्रेस भन्ने एउटा ट्रेन छ, तपाईँहरूले कतिले यात्रा गरिरहनुहुन्छ सुन्नुभएको होला। त्यो हाउडादेखि चेन्नईसम्म जान्छ। त्यो चाहिँ अहिले थाहा छैन छ कि छैन। त्यो दुरन्तो एक्सप्रेसको जुन चाहिँ नर्मल स्पिड हुन्छ त्यो चाहिँ 80-90देखि सुरु हुन्छ। त्यो ट्रेनमा म यात्रा गरिरहेको थिएँ र त्यति बेला यात्रा गर्दा हुँदी जाजपुर भन्ने एउटा उडिसामा एउटा स्टेसन छ सानोभरि। अनि त्यो जाजपुर स्टेसनमा पुग्नु लाग्दाखेरि त्यहाँनिर एउटा ठुलो ट्रेनको एक्सिडेन्ट भयो। अब यो एक्सिडेन्टदेखि म कसरी बाँचेँ म तपाईँलाई बताउँदैछु। ट्रेन देख्नु भएको होला, ट्रेनको डब्बा अगाडि हुन्छ, त्यहाँदेखि काउन्टिङ हुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 कम्पार्टमेन्ट काउन्टिङ हुन्छ। त्यहाँबाट यो चाहिँ भयो स्लिपर, त्यहाँबाट आउँछ फर्स्ट एसी, सेकेन्ड एसी, थर्ड एसी, त्यस्तो काउन्टिङ हुन्छ ट्रेनको डब्बाको। र कतिपय त्यो चाहिँ अब उनीहरूले आफ्नो हिसाबले पनि राख्छ।
तर जब जहाँनिर स्लिपर हुन्छ नि त्यो कन्टिन्यू काउन्ट दिन्छ। म चाहिँ 12 नम्बर बोगीमा थिएँ त्यति बेला र 12 नम्बर बोगीमा म यात्रा गरिरहेको थिएँ। बेलुकाको 7 बजिरहेको थियो। त्यति बेला त्यो जुन चाहिँ ट्रेन छ त्यो चाहिँ जहाजपुर स्टेसनमा पुग्नु आँटेको थियो। डिनरहरू गरेर म वासरुम युज गर्नुको लागि गएको थिएँ। अगाडिदेखि काउन्टिङ मैले तपाईँलाई भने सिक्वेन्स वाइज 1 देखि तपाईँले काउन्ट गऱ्यो भने इन्चदेखि म 12 नम्बर बोगीमा थिएँ। अब हेर्नुहोस् कुरा चाहिँ के भयो, 7 बज्नुभन्दा 5 मिनट अगाडि म वासरुम युज गर्नुको लागि गएको थिएँ। ठिक छ, यो 12 नम्बर, यो 11 नम्बर, त्यहाँदेखि उता 1 2 3 याद गर्नुहोस्। 12 नम्बर बोगीमा म बसिरहेको छु, म वासरुम युज गर्नु गएँ एक्सिडेन्ट हुनुभन्दा 5 मिनट अगाडि। म 12 नम्बर बोगीको जुन चाहिँ उयो टोयलेट हुन्छ त्यो मैले हेरेर यसो गरिकन बन्द छ, यो पनि बन्द छ, यो पनि बन्द छ। अब मैले के गर्नु पऱ्यो, 11 नम्बरको युज गर्नु पऱ्यो नि त। त्यहाँनिर एउटा हुन्छ पाथवे हुन्छ होइन सानोबाट देख्नु भएको होला ट्रेनिङ गर्दा। अनि म त्यो क्रस गरेर उतापट्टि गएँ, उतापट्टि गएर टोयलेट गरेर म निस्केर यहाँ आएँ। यहाँ आएर मेरोमा एउटा सानोबाट सोनीको एयरपोर्ट थियो, त्यो एयरपोर्टको चार्ज सकिसकेको, त्यसलाई मैले 12 नम्बर बोगीको टोयलेटको बाहिर एउटा स्विच बोर्डमा हालेर राखेँ। त त्यो मैले हेर्दै कति चार्ज गरेँ। त्यति बेला यति मतलब ठुलो ब्लास्ट भयो। अब मैले त ब्लास्टै सोचेँ, त्यो ब्लास्टको इन्टेन्सिटी यति बेसी थियो। मेरो जुन चाहिँ कान छ नि त्यो कान पनि टिङ गरेर आवाज आउँछ नि त्यस्तो टाइपको मतलब त्यहाँनिर त्यो सिचुएसन क्रिएट भयो। अनि पुरा कम्पार्टमेन्ट धुवाँ। अब देख्दै देख्दैन कहाँ जान्छ हो। अब मैले सोचेँ अब त्यो समयमा 2009 या 8मा त्यति बेला जुन चाहिँ यो टेररिस्ट एट्याक्सहरू भयो होइन, ट्रेन बम ब्लास्ट यस्तो पुरा चल्थ्यो। मेरो दिमागमा सट्टै त्यही गयो, अब चाहिँ टेररिस्टले एट्याक गरेछ, मेरो चाहिँ चान्स छैन। अब बोगी यस्तो यस्तो कटक कटक अब ट्रेन कसरी सिधा चल्छ होइन, त्यो त अब बाङमा यस्तो हुँदैछ, अब लड्नु आँट्यो यस्तो। मैले गएर पक्रेँ टक्कै यो टोयलेटको एउटा कसरी पक्रेर त्यहाँबाट आँखा छिन गरेँ। फेरि प्रभु तपाईँले मलाई आज बचाउनु भयो भने मैले तपाईँले मलाई बचाउनुहोस् प्रभु आजको दिन जसरी पनि होइन। म चाहिँ अब मेरो जुन चाहिँ पुरानो जस्तो स्वभाव छ मेरो जुन चाहिँ जीवन छ, जुन प्रकारको जीवन मैले जिइरहेको छु त्यसलाई चाहिँ म पक्का छोड्छु। अनि मलाई तपाईँले जसरी पनि बचाइदिनुहोस् भने अब जब आफ्नो प्राणको कुरा आउँछ नि, जिउनुको कुरा आउँछ नि, मान्छे कहिले कसैले कोही पनि पछि हट्दैन। त्यही सिचुएसनमा म पुगेको, धुवाँ भइरहेको छ। अनि मैले प्रार्थना गरेँ, त्यहाँबाट एकछिनमा त्यो जुन चाहिँ बोगी छ 12 नम्बर बोगी यस्तो हल्का पोल्टी भएर पल्टिँदा यस्तो भएर टक्क रोक्यो। त्यो रोकिने बित्तिकै हाम्रो 12 नम्बर बोगीको जति थियो तिनीहरू सबै फाला नै सामान सबै छोडेर त्यहाँबाट म पनि फाला नै उनीहरूसँग पछि। अन्त बाहिर गएर त्यहाँबाट केही देख्नु सकेन, किनभने रातिको यस्तो 7:15 यस्तो भएको, केही देख्नु सकेन। राति यति नै सुने मान्छेहरू चिच्चाइरहेको छ, कराइरहेको छ, कोही हालिरहेको छ, कोही नानी बोकेर यसरी भागिरहेको छ, कोही मान्छे लौडुवान भएर भागिरहेको छ। अनि मैले सोचेँ यो कस्तो सिचुएसन भयो मेरो साथमा भनेर मैले सोचेँ। अनि त्यहाँबाट मैले तिनीहरू बाहिर आएर घुँडा टेकेर प्रार्थना गरेँ, प्रभुलाई धन्यवाद पनि दिएँ कि प्रभु तपाईँले मलाई बचाउनु भयो। किन मैले यो कुरालाई भन्दैछु भन्दाखेरि 1 नम्बरदेखि लिएर 11 नम्बरसम्म बोगी जुन चाहिँ थियो त्यो बाङबुङ भइसकेको थियो, छाता बुङ्गै भइसकेको थियो भन्दैछु त। मेरो मात्रै जुन चाहिँ 12 नम्बरदेखि यताको जति बोगी छ नि, एउटा मान्छेलाई एउटा खरचभन्दा एउटा सानोबाट यस्तो खोर्सेको पनि थिएन। 12 नम्बरदेखि 11 नम्बर बोगीसम्म जति पनि थियो उनीहरूको पुरा बोगी, आधी बोगी गएछ कता नदीमा, आधी बोगी कता। त्यो चाहिँ एक्चुअली डिरेलमेन्ट भएको। डिरेलमेन्ट भन्दा चाहिँ तपाईँको एउटा जुन चाहिँ स्पिड हुन्छ नि ट्रेनको, त्यो स्पिडभन्दा ओभर स्पिड भएपछि कति जग्गा त्यो ट्र्याकहरू एलाइनमेन्ट हुँदैन। त्यसले गर्दा चाहिँ ट्रेन के गर्छ, त्यो ट्र्याकदेखि बाहिर निस्केर उता भित्तामा हाल्छ स्टेसनको। अनि आधी गएछ उता अगाडिपट्टि खोलामा, आधी यता भातामुङ। 1 नम्बर इन्जिनदेखि लिएर 11 नम्बरसम्म बाङबुङ। तपाईँले विश्वास गर्नुहुन्छ होला, एउटा पनि त्यहाँनिर अब जुन चाहिँ 12 नम्बरदेखि बाँकीको जुन चाहिँ बोगी थियो त्यसमा केही पनि भएन। र त्यो दिन म यस प्रकारले बाँच्न सकेर भोलिको दिन म आफ्नो युनिट पुगेँ। न्युजपेपरमा त अब इन्डियाको मिडियालाई तपाईँलाई थाहै छ, पुरा न्युजपेपरमा त्यही कुरा, जहाजपुर स्टेसनमा यस्तो भयो, ये हो गया वो हो गया कुरा आयो। अनि त्यो दिन मैले 4 तारिकको त्यो दिन चाहिँ जहाजपुरको स्टेसनको जुन चाहिँ 2009 को तपाईँहरूले न्युजपेपरहरू पढ्नु भने तपाईँ चाल पाउनुहुन्छ। अनि त्यो दिन चाहिँ जहाजपुरमा चाहिँ कतिजना चाहिँ मऱ्यो, कतिजना 100-150 जना घाइते भयो, कति त मैले नै देखेको यसरी लौडुवान भएर हातले बोक्दै गयो। त्यो अवस्थामा परमेश्वरले मलाई बचाउनु भयो। र मैले जुन चाहिँ प्रतिज्ञा पाएको थियो अघि मैले तपाईँसँग कुरा गरेँ कि यो सुन 1:9 अनुसार जुन प्रतिज्ञा मैले मेरो जीवनमा पाएँ
त्यो प्रतिज्ञा कि परमेश्वरले के भन्नुभएको छ कि यहाँनिर पढ्नुहोस् तलले पढ्यो के मैले तिमीलाई आज्ञा गरेको छैन र बलियो हो र साहसी हो नडराऊ र निराश नहो किनकि तिमी जहाँ गए पनि परमप्रभु तिम्रो प्रभुले तिम्रो साथमा हुनुहुनेछ। हजुर त्यहाँनिर लेखेको छ कि बी स्ट्रङ एन्ड अफ गुड करेज र तिमी जहाँ पनि जान्छौ त्यहाँनिर म तिम्रो साथमा हुनेछु भनेर परमेश्वरले भनिरहनु भएको छ। र यो वचनलाई चाहिँ परमेश्वरले मेरो बत्तिसमाको दिनमा दिनुभएको र आजको दिनसम्म यो कुरा गरिरहनु भएको छ। र अब म समय भयो र अन्तिम 2-3वटा कुरा म राख्न चाहन्छु। त्यो चाहिँ हो हामी यहाँनिर आज भेला भएको छौँ युथ मिटिङको निम्ति होइन। मेरो जुन चाहिँ गवाई मैले तपाईँलाई बताएँ र कुन प्रकारले परमेश्वरले मलाई बचाउनु भयो भनिकन म तपाईँहरूलाई मैले जुन चाहिँ पर्सनल जुन चाहिँ व्यक्तिगत अनुभव मैले यति वर्षको जुन चाहिँ एक्सपिरियन्सहरू मैले जुन गरेको छु त्यसको जुन चाहिँ एउटा निचोड हुन्छ नि त्यसमा मैले जति परमेश्वरबाटको सङ्गतिमा परमेश्वरसँग रहँदाखेरि मैले जो सिक्न पाएँ त्यो कुरो म तपाईँहरूलाई 1-2वटा शब्दमा म अलिकति मात्रै समय लिन्छु। त्यो 1-2वटा कुरो म तपाईँहरूलाई बताउन चाहन्छु र एकदम बताउनु जरुरी पनि हो। यो चाहिँ हो तपाईँले गर्नुभएको लिनुहुने जीवनमा जुन चाहिँ निर्णय हुन्छ नि चोइसेस भन्छ नि यो निर्णय चाहिँ तपाईँको हातमा छ। आज यहाँ जुन चाहिँ सेवकामा आउनुभयो होइन अनि तपाईँले परमेश्वरलाई जीवनमा अपनाउनुहुन्छ कि हुन्न उहाँलाई स्वीकार्नुहुन्छ कि हुन्न सबै निर्णय तपाईँको हातमा छ। परमेश्वरले कहिले पनि हामीलाई कुनै पनि आज्ञा दिनुभयो भने हाम्रो घोप्रो समातेर तैँले गर्नैपर्छ भनेर भन्नुहुन्न। उहाँले केवल आज्ञा दिनुहुन्छ, आज्ञालाई पालन गर्नु नगर्नु त्यो तपाईँको हातमा छ, त्यो मेरो हातमा छ। फर इक्जाम्पल अदमको बगैँचामा जब आदम र हवालाई परमेश्वरले राख्नुभयो सम्पूर्ण कुरो उहाँले आदम र हवाको निम्ति दिनुभयो। तर यी सबै कुरोको गरिसकेपछि परमेश्वरले के भने आदम र हवालाई यो जुन चाहिँ बगैँचामा भएको सबै कुरो तिमीले उपभोग गर तर त्यो भलो र जुन चाहिँ खराबीको जुन चाहिँ वृक्ष छ रुख छ त्यसबाट नखाऊ भनेर भनेको होइन। आज्ञा दिनुभयो परमेश्वरले तर परमेश्वरले नखाऊ भनेर पक्रेर पनि राख्नु भएन। तर पछि गएर के गर्यो उनीहरूले त्यो फलबाट खायो होइन। यसर्थ मैले भन्नु के चाहेको भन्दाखेरि जुन चाहिँ डिसिजन मेकिङ जुन चाहिँ हुन्छ नि त्यो चाहिँ परमेश्वरले हाम्रो हातमा दिएको। किन भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। यो मैले आफै अनुभव गरेको कुरा हो। हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले अहिले एउटा आज्ञा दिनुभयो भने यो सारा संसारभरि जति ट्रिलियन मान्छे छ नि जति ट्रिलियन मिलियन ट्रिलियन जति मान्छे छ उनीहरूले अहिले एउटै आज्ञामा घोडा टिकिदिन्छ परमेश्वरको सामु। तर परमेश्वरले यस्तो चाहनुहुन्न। परमेश्वरले चाहनुहुन्छ कि हामीले चाहिँ आफैलाई चाहिँ परमेश्वरको जुन चाहिँ परमेश्वरको निम्ति चाहिँ हामीले आफैलाई अर्पण गरोस् भनिकन। यसर्थ तपाईँले जब कुनै पनि निर्णय लिनुहुन्छ आफ्नो जीवनमा याद गर्नुहोस् त्यो निर्णयले चाहिँ तपाईँको भोलिको दिनलाई तय गर्दछ। त्यो निर्णयले तपाईँको भोलिको दिनलाई फिक्स गर्दछ कि आज मैले यो निर्णय लिँदैछु विचार गरेर लिनुहोस् होइन। यो तपाईँले लिएको निर्णयले चाहिँ भोलिको दिन यसको के रिजल्ट आउँछ तपाईँले याद गर्नुहुन्छ। आज तपाईँ जवानी अवस्थामा हुनुहुन्छ, म पनि जवानी अवस्थामा थिएँ। म पनि एक समय तपाईँहरू जस्तै नै थिएँ होइन। सेवामा कुद्थेँ, जब नोकरीमा गएर नोकरीमै कुद्नु थालेँ होइन। आफ्नो जीवन आफू राम्ची हिसाबमा मैले जिएँ। तर मैले 2010-22 तारिक परमेश्वरको सिद्ध इच्छा विचारमा मैले पवित्र बिहा सुनादा मण्डलीमा गरेँ। र मेरो मिसेस यहाँनिर हुनुहुन्छ, भिडियो गर्दै हुनुहुन्छ हिन्दू गुरु। र उहाँसँग मैले 2010-22 जनवरीमा मैले पवित्र विवाह गरेको। विशेष गरिकन तपाईँहरूले पवित्र विवाहको विषयमा म यस कारणले बताइरहेको छु किनभने मैले अहिलेसम्म म पनि त्यस्तै थिएँ। म पनि कुनै के भन्छ त्यो दुधका धुला भन्छ नि मैले दुधका धुला होइन। म पनि एक समयमा त्यही अवस्थामा थिएँ तपाईँहरू जस्तो अवस्थामा आफू राम्ची जिउने आफ्नो मर्जी गर्ने गर्लफ्रेन्ड थियो मेरो होइन। गर्लफ्रेन्डसँग घुम्ने अनि गर्लफ्रेन्डले त प्रमिस पनि गरिसकेको थियो कि आउने एउटा सेप्टेम्बरमा पक्का भाग्छु तिमीलाई घुम्ने अनि यस्तो अवस्थासम्म म पुगिसकेको। र यो अवस्थासम्म पुगिसकेको थियो र आउने बेला सेप्टेम्बरमा मैले फोन गरेर भने तिमी चिन्ता नगर म तिमीलाई भगाउनेछु भने ठिक छ। अनि त्यो केटीले पनि यस्तो भनेको थियो मलाई कि तपाईँ पनि चिन्ता नगर्नुहोस्, तपाईँको मण्डलीमा तपाईँको निम्ति केही प्रब्लम हुँदैन, म पनि क्रिस्चियन भइदिन्छु, म पनि बत्तिसमा लिन्छु भनेर केटीले पनि भनेको। यस्तो अवस्थामा यसरी फसाउँछ तपाईँहरूले। याद गर्नुहोस् यो गल्ती तपाईँले जीवनमा नगर्नुहोस् र यो नसोच्नुहोस् कि बिहा गरिहाल्छु मण्डलीमा आउँछु प्रस्ताव गर्छु मेरो बुढीलाई पनि उज्वला भन्ने जातिलाई बुढी नभए बुढालाई पनि म मण्डलीमा ल्याएर
उसलाई प्रस्ताव गराउँछु, ऊ पनि बप्तिस्मा लिन्छ, क्रिस्चियन भइहाल्छ, हुँदैन। एकपल्ट गरेको अनादर जिन्दगीभरि नै को निम्ति अनादर नै हुन्छ। मैले यो चाहिँ तपाईँहरू जसले बिहा गर्नुभएको छ, जो युथ छ उनीहरूको निम्ति भएको भनेको हो। अरूले चाहिँ प्लिज डोन्ट टेक इट पर्सनल, होइन? त्यो भन्नु चाहेको होइन, मैले तपाईँहरूले यो कुरोलाई बुझोस् भनेर मैले तपाईँलाई भनेको। किनभने यो कुरो जुन चाहिँ डिसिजन, यो विश्वासीको जीवनमा 3टा डिसिजन हुन्छ। 2टा डिसिजन के हो तपाईँलाई थाहा छ? एउटा उदाहरण बप्तिस्मा लिनु, तेस्रो चाहिँ हो जवानको निम्ति पवित्र विवाह गर्नु। यो 3टा डिसिजन, यो 3टा डिसिजनमा तपाईँले 3वटा डिसिजन एकदम 100% करेक्ट तपाईँले लिनुभयो भने तपाईँ चाहिँ यो संसारमा हुँदा हुँदा पनि आशिषित हुनुहुन्छ। र एक दिन जब त्यो नयाँ यरुशलेम आउँछ त्यति बेला पनि तपाईँ त्यहाँनिर परमेश्वरले तपाईँलाई खडा गरिकन जुन आदर तपाईँले यो संसारमा हुँदा त्यो पवित्र विवाहद्वारा तपाईँले दिनुभएको छ परमेश्वरलाई, त्यसको पनि परमेश्वरले उल्लेख गर्नुहुन्छ। याद गर्नुहोस्, मैले यो तपाईँलाई त्यसै भनेको होइन, यो कुरोहरू मैले आफै अनुभव गरेको कुरोहरू हो। यसर्थ तपाईँको जुन चाहिँ चोइसेसहरू छ, तपाईँको जुन चाहिँ सिलेक्सनहरू छ लाइफमा, त्यो म्याटर गर्छ। बुझ्नुभयो त? आज तपाईँ जस्तो पनि अवस्थामा होला केही फरक पर्दैन। सेवा आउनु हुँदैछ, सेवा कुदिरहनु भएको छ, सानोदेखि लिएर सन्डे स्कुलदेखि लिइकन अहिलेसम्म तपाईँले सेवा गरेर यति वर्ष सेवा गर्नुभयो, यति वर्ष युथ मिटिङमा कुद्नुभयो, यति वर्ष तपाईँ कन्भोकेसनमा जानुभयो। यी सबै कुरोहरूलाई तपाईँले याद गरिकन एउटा डिसिजन लिनुहोस् तपाईँको पवित्र विवाहको विषयमा। नभए त भोलिको दिन एउटा कहावत छ नि हिन्दीमा, बन्दुक से निकला गोली और तीर से निकला कमान से निकला तीर, होइन? कभी वापस नहीं आयो। त्यसमा यो पनि भनिन्छ मुख से निकला वचन। यो त्यही हो सिचुएसन। त्यसर्थ तपाईँले एकदम सतर्क हुनुहोस् तपाईँको पवित्र विवाहको विषयमा। एकपल्ट तपाईँ पुल्टिनु भयो, जिन्दगीभरिको निम्ति तपाईँ पुल्टिनुहुन्छ। यस कारणले गर्दाखेरि यो कुरोलाई चाहिँ तपाईँले याद गर्नुहोस्। र म तपाईँलाई अझै एउटा कुरो यसको विषयमा बताउने छु, सानो कुरो छ, होइन? तपाईँलाई इक्जाम्पल दिन्छु तपाईँको चोइसेसले चाहिँ कसरी तपाईँको जीवनमा फरक गर्दछ भने बाइबलमा तपाईँले अब्राहम र लुतको विषयमा सुन्नुभएको छ। लुत र अब्राहमको जुन चाहिँ गोठालाहरू थियो, उनीहरूको झै झगडा हुँदा उनीहरू कसकोमा आयो? अब्राहमकोमा आइकन भन्यो कि अब उनीहरूले हामी छुट्टा नाम गर्छौँ, हामी अलग अलग बस्नेछौँ। अब्राहममा छोटकाले भयो। अब्राहमले लुतलाई भन्यो ठिक छ लुत, तिमीलाई कुन चाहिँ भूमि मनपर्छ तिमी लियो। लुतले के गर्यो? सदोमको नजिकको जुन चाहिँ मलिलो भूमि, घाँसै घाँसको हरियो भूमि चुन्यो, होइन? पछि गएर लुतको के अवस्था भयो त्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि राम्रोसँगले थाहा छ। यस कारणले गर्दाखेरि डिसिजन लिँदाखेरि लाइफमा जीवनमा तपाईँले जब डिसिजन लिनुहुन्छ त्यति बेला तपाईँको डिसिजनले फ्युचरलाई के इफेक्ट गर्दछ त्यो याद गर्नुहोस्। के तपाईँ चाहनुहुन्छ कि तपाईँको आमा बाउ जो मातापिता जसले मन्डीमा यत्रो वर्षदेखि सेवा गरे मन्डीको अगाडि उभिकन प्रस्ताव गरोस् भनिकन चाहनुहुन्छ? मेरो एकजना दाजु छ, मैले एक दिन फोन गरेँ, मैले पनि अन्य जाति बिहा गरेको छु, मैले जयसी भनेँ, उताबाट जयसी राम्रो नानी 7 वर्षको नानी। यस्तो चाहनुहुन्छ तपाईँ? यस्तो अवस्था तपाईँले हेर्नुभएको छ फ्युचरमा। यो गल्ती चाहिँ तपाईँले नगर्नुहोस् अब। किनभने बाइबलमा तपाईँले हेर्नुभयो भने यति साह्रो इक्जाम्पल छ, यति राम्रो राम्रो इक्जाम्पल छ। त्यो इक्जाम्पलहरूलाई तपाईँले लिनुहोस्, होइन? लुतले आफ्नो एउटा सानोबडे रङ डिसिजनले गर्दा कति प्रकारको अवस्थामा भएर गयो। लुत बढाले पछि गइकन के भन्छ यो कुन चाहिँ जाति भयो? मोआबाइट्स र एमेनाइट्स भन्ने, होइन? मोआबीहरू र अमेरिकीहरू जन्मे लुतको त्यो जुन चाहिँ छोरीहरूले गरेको जुन चाहिँ व्यभिचारको कारणले गर्दा। र त्यही जुन चाहिँ अमेरिकीहरू भयो, होइन? र यिनीहरू जुन चाहिँ यो जुन चाहिँ जाति भयो, होइन? मोआबीहरू, यिनीहरू नै पछि इजरायलको निम्ति र परमेश्वरको निम्ति बाधा पुग्न गयो। त्यस कारणले गर्दा तपाईँले जुन डिसिजन लिनुहुन्छ यो डिसिजन चाहिँ एकदम इम्पोर्टेन्ट छ। विवाहको डिसिजन तपाईँले खेलछेक्र नगर्नुहोस्। आज तपाईँले आफ्नो छर छिमेकीमा, मण्डलीमा, घरमा, यता सन्तानमा, परिवारमा यो कुरो देखिरहनु भएको होला कि जसले परमेश्वरको यो आज्ञासँग खेलछेक्र गरे उसको अवस्था के छ भने। यसर्थ पवित्र शास्त्र बाइबलमा कुन प्रकारले चाहिँ हामीले चाहिँ परमेश्वरलाई आदर दिनुपर्छ भनिकन मैले यी सबै कुरो तपाईँलाई बताएको छु। र आफैलाई चाहिँ यो कुरोदेखि कसरी जोगाएर राख्ने यस विषयमा चाहिँ म तपाईँलाई बताउनेछु। जोगाउनको निम्ति त्यो कुरोदेखि भाग्नुपर्छ। युसुफ जसरी पापदेखि व्यभिचारदेखि भाग्यो, हो कि होइन? युसुफ जसरी भाग्यो त्यसले आफूले हामी पनि त्यसरी त्यो पापदेखि त्यो कुरोदेखि हामी भाग्नुपर्छ। तपाईँले आज छोडिदिनु भयो भने मेरो त 5 वर्षदेखि भएको मेरो जुन चाहिँ रिलेसन छ म कसरी छोड्नु? आज मैले छोडेर उसले सुइसाइड गर्यो भने के गर्दैन? बरु तपाईँ सुइसाइडको सिचुएसनमा पुग्नुहुन्छ पछि तपाईँले गर्नुभयो भने उसले गर्दैन, बरु तपाईँ पुग्नुहुन्छ सुइसाइड गर्ने सिचुएसनमा। किनभने तपाईँले सानोदेखि गरेको जुन चाहिँ सेवा छ नि त्यो सेवाले तपाईँलाई त्यसले कोटाइ बस्छ। अरे त विश्वासी हो, त विश्वासी हो, कहाँ सम्हाल्ने तपाईँ?
लास्टमा तपाईँ नै गएर फाल्नुहुन्छ। तपाईँले जसलाई प्रेम गर्नुहुन्छ नि उसले फाल्दैन, उसको आफ्नो परिवार बसाइसकेको हुन्छ। यो कुरोलाई तपाईँले याद गर्नुहोस् र तपाईँले यी सबै कुरोलाई लिकन आफ्नो जीवनमा एउटा जुन चाहिँ निर्णय छ होइन, त्यो निर्णय चाहिँ सही ढङ्गले आज तपाईँले लिनुहोस्। मेरोमा समय एकदम कम्ती छ र समय अघि नै सिकिसकेको छ र यो अन्तिम जुन चाहिँ एउटा 2-3वटा लाइन छ होइन परमेश्वरको स्तुतिबाट, नछुना तिमी आफैले तिम्रो बगुस जगतमा, नछुना तिमी आफैले तिम्रो बगुस जगतमा, छुइनेछ मुनामा पिताले मसीहको भरपुरीमा, छुइनेछ मुनामा पिताले मसीहको भरपुरीमा, नछुना। र समय पनि खत्तम भयो। अब म यहीँनिर नै यो कुरोलाई सिधाउने छु र तपाईँसँग फेरिदेखि म भेट गर्न सकौँ र मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। म अहिले हाल फिलहालमा दोहा कतरमा छु। मैले जसरी पहिला भन्नु म पुलिस डिपार्टमेन्टमा 3 वर्ष भइसक्यो त्यहाँनिर नोकरी गरेको र त्यहाँनिर हाम्रो एउटा सानो मण्डली छ फिलाडेल्फिया मण्डली, जहाँको दास हुनुहुन्छ हाम्रो ब्रदर सत्यराज र उहाँहरूसँग मिलिकन म पनि सानो एउटा ट्रान्सलेसनको सङ्गति गर्दैछु। हुन त म सक्दिनँ तर कोसिस गरिरहेको छु। परमेश्वरको जुन चाहिँ आज्ञा छ त्यसलाई पालन गर्ने प्रयत्न गरिरहेको छु। र मेरो स्वरमा विशेष उहाँको नाम इन्दु गुरुङ, तपाईँले दिपेन गुरुङलाई चिन्नुहुन्छ होला, उहाँको चाहिँ म ज्वाइँ हो। अनि इन्दु गुरुङ चाहिँ मेरो मिसेस हो र मेरो छोरी छ स्यारोन तामाङ, ऊ चाहिँ 8 वर्षको। र म र मेरो परिवारको निम्ति तपाईँले निरन्तर प्रार्थना याद गरिदिनुहोस् र बी केयरफुल अबाउट यर डिसिजन्स, यो चाहिँ एकदमै इम्पोर्टेन्ट। जय हिन्द। र यो जुन चाहिँ पद छ यो पद चाहिँ मैले ब्याप्टिजमको बेलामा 1997 22 मार्चमा मैले पाएको हो। जसरी मैले भने हाउस अफ प्रेयर मम्मीको हुने र यो पदले चाहिँ अहिले 1997देखि लिएर आजसम्म कति वर्ष भयो? 24 इयर्स है, 24 वर्ष। 24 वर्षसम्म यो जुन चाहिँ बप्तिस्माको जुन चाहिँ वचन मैले पाएको थियो त्यसले अहिलेसम्म मलाई दोहोऱ्याइरहेको छ र यो वचनलाई चाहिँ म अहिलेसम्म मेरो जुन चाहिँ जीवन छ म तपाईँलाई बिस्तारै बताउँदा यो वचनले चाहिँ मलाई निरन्तर प्रत्येक दिन म जब विचार गर्दछु कि साँच्चै नै परमेश्वरले मेरो जीवनमा कति ठुला कामहरू गर्नु भएको छ भने यो वचनले चाहिँ त्यो कुरोलाई अझै बलियो बनाउँदछ। र जुन प्रकारले मैले भने मैले ब्याप्टिजम मम्मीको क्यालकाटा लिएको, किनभने म सानोदेखि क्यालकाटामै पढेको हो। यस कारणले गर्दा मेरो नेपालीमा पनि तपाईँले बोल्दा बोल्दै हिन्दी शब्दहरू सुन्नुहुन्छ होला, तपाईँले माफ गरिदिनु होला। अनि क्यालकाटामा सानोदेखि पढेँ। अनि क्लास 12सम्म पढ्दाखेरि त्यसको पश्चात म नेभीमा भर्ती गरेको र त्यहाँनिर 15 इयर्स मैले सर्भिस गरेँ। 15 इयर्स सर्भिस गरिसकेपछि त्यहाँबाट म रिटायर भएँ। रिटायर भएर अहिले हाल फिलहाल म कतर पुलिस डिपार्टमेन्टमा छु। अनि त्यहाँनिर अहिले 3 वर्ष भइसकेको छ। र यो चाहिँ भयो मेरो तपाईँको बेसिक बाहिरी के भन्छ इन्ट्रोडक्सन भनौँ होइन। र अब अर्को कुरा भन्दाखेरि चाहिँ जुन प्रकारको अनुभव मैले मेरो जुन चाहिँ आत्मिक जीवनमा भनौँ या शारीरिक जीवनमा भनौँ परमेश्वरसँगको जुन प्रकारको अनुभव मैले गरेको छु यसमा सबैभन्दा ठुलो कुरा मैले के सिक्न पाएँ भन्दाखेरि चाहिँ यो जुन चाहिँ परमेश्वरको जुन चाहिँ म यो 2-3वटा भागमा तपाईँलाई बताउनेछु किनभने समय एकदम कम्ती छ। सर्वप्रथम म यो जुन चाहिँ विश्रान्तिको विषयमा म तपाईँलाई मेरै गवाईद्वारा तपाईँलाई म बताउनेछु। यो विश्रान्ति चाहिँ हामी विश्वासीको जीवनमा कति इम्पोर्टेन्ट रहेछ र आजभोलि हामीले यो दिनलाई चाहिँ कसरी आदर दिनुपर्ने रहेछ र जुन प्रकारले जसरी हामी विश्रान्तिलाई आदर दिन्छौँ त्यसरी नै परमेश्वरले हामीलाई आदर दिनुहुन्छ। किनभने परमेश्वरले भन्नुभएको छ आई विल अनर दोज हु अनर मी र यसर्थ यस विषयमा म तपाईँलाई विशेष बताउनेछु। र यो चाहिँ के अनुभव मलाई याद छ मैले क्लास 12 को इक्जाम दिएको थिएँ। मैले क्लास 12 मा कमर्स सब्जेक्ट लिएर पढेको हो। एकाउन्टेन्सीमा चाहिँ म एकदमै विक थिएँ। एकाउन्टेन्सी सब्जेक्ट भनेपछि चाहिँ अब म चाहिँ अब एकदम पारापारले गर्न म सक्दिनँ किनभने त्यो एकाउन्टेन्सीमा त्यो लिएछ त्यो ब्यालेन्स सिटहरू त्यो सबै बनाएर लास्टमा तपाईँको
त्यो एन्सर जहिले पनि त्यो गलत नै आउँथ्यो। अन्त हायर सेकेन्डरीको इक्जामको फाइनलको समय थियो र मोमिनपुरमा हामी सेवाको लागि त्यति बेला गएको थियौँ। अनि मोमिनपुरमा जाँदाखेरि सेवा सक्यो अनि महापत्र अङ्कललाई हामीले रिक्वेस्ट गरेँ कि अब मेरो नेक्स्ट विक मन्डेदेखि हाम्रो हायर सेकेन्डरीको इक्जाम सुरु हुँदैछ र त्यति बेला 2002 इयर 2002मा मैले प्लस टू दिएको। त्यति बेला चाहिँ महापत्र अङ्कलले मलाई भन्नुभयो तलको रुममा लगेर प्रार्थना गर्नुहुन्थ्यो। प्रार्थना गरिसक्दाखेरि महापत्र अङ्कलले मलाई सोध्नुभयो त्यो इक्जाम गरेको भन्दा मेरो इक्जाम नेक्स्ट विक मन्डेदेखि छ अनि ठिकै छ त्यो त नेक्स्ट विकदेखि रहेछ अनि नेक्स्ट सन्डे पनि तँ आउनु नि प्रार्थनाको लागि भनेर भने म तँलाई पर्सनली प्रार्थना गरिदिन्छु। मैले पनि अङ्कल मन्डे त मेरो मन्डेदेखि मेरो बोर्ड इक्जाम हो त्यही माथि मन्डे नै एकाउन्टिङ छ सन्डे चाहिँ मलाई अलिकति रिभिजनको लागि म सायद आउनु सक्दिनँ होला भन्नु र त्यति बेला उहाँले भन्नुभयो तँ जसरी पनि आइज त्यो त बहुत इम्पोर्टेन्ट कुरा हो झन् त्यो मन्डेदेखि इक्जाम छ सन्डे त सेवामा आउनुपर्छ भनेर भन्नुभयो र म जसरी पनि अब त्यो सन्डे म इक्जाममा गएँ र सरी माफ गर्नु होला त्यो सन्डे म सेवाकामा गएँ अनि सेवाकामा फेरि महापत्र अङ्कलले प्रार्थना गरिदिनु भयो। मन्डेको दिन मैले इक्जाम दिएँ अनि सम्पूर्ण इक्जाम सिधाएँ हायर सेकेन्डरीको अनि त्यो इक्जाम सिधाएपछि आफूले आफूलाई एउटा आइडिया हुन्छ नि त होइन कि मैले कुन प्रकारले इक्जाम दिन्छु र मेरो रिजल्ट कस्तो आउँछ भनेर आफूले आफूलाई एउटा बेसिक आइडिया त हुन्छ र मलाई पनि त्यस्तै थिएँ कि म चाहिँ पास ही हुन्छु भनेर एकदम सान्त्वना जस्ट पास भयो भने मेरो लागि बहुत थियो र यो ठुलो परमेश्वरको कृपा भयो कि जुन सब्जेक्टमा म सबैभन्दा विक थिएँ त्यो सब्जेक्टमा मेरो फर्स्ट क्लास मार्क्स आयो अनि प्लस टूमा मेरो जुन चाहिँ रिजल्ट थियो त्यो मैले कहिले पनि एक्सपेक्ट पनि गरेको थिइनँ र मेरो क्लासमा यति राम्रो राम्रो स्टुडेन्टहरू थियो जसले इक्जामहरू दिएको थियो राम्रोसँगले पढाइमा पनि थियो तर पनि उनीहरूभन्दा पनि राम्रो मार्क्स र एकदम क्लासमा मेरो ख्यालमा अरू स्टुडेन्टहरूमा 12-13 नम्बरमा मेरो नम्बर थियो प्लस टूको इक्जाममा र यो कुरोलाई चाहिँ मैले यस कारणले तपाईँलाई भन्यो किनभने आइतबारको दिन चाहिँ परमेश्वरले के भन्नुहुन्छ सारा सृष्टिलाई उहाँले जब रच्नुभयो सारा सृष्टिको यादको उहाँले जब बनाउनु भयो त्यसको पश्चात विश्राम दिनलाई चाहिँ उहाँले के गर्नुभयो विश्राम दिनमा विश्राम लिनुभयो अनि त्यो विश्राम दिनलाई चाहिँ उहाँले आशिष दिनुभयो। यो कुरो तपाईँहरूले उत्पत्तिको पुस्तकमा हेर्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तकमा कसले पाए भने पढ्नुहुन्थ्यो 2 अध्यायमा होला 2को 3 पदमा पढ्नु अनि परमेश्वरले आशीषित पार्नुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो किनकि त्यही दिन उहाँले आफ्नो सबै कामबाट विश्राम लिनुभयो जो परमेश्वरले सृष्टि गरेर बनाउनु भएको थियो। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 7औं दिनमा परमेश्वरले आफ्नो सम्पूर्ण काम सिधाइसक्नुभयो। त्यसको पश्चात उहाँले विश्राम लिनुभयो र विश्राम लिएर उहाँले 7औं दिनलाई उहाँले आशिष दिनुभयो भन्ने कुरा हामीले देख्दछौँ 3 पदमा होइन एन्ड गॉड ब्लेसेड द सेभेन्थ डे। यस अर्थ हामी विश्वासी भएको खण्डमा हामीले चाहिँ आइतबारलाई चाहिँ एकदमै विशेष गरिकन हामीले आदर दिनुपर्दो रहेछ किनभने आइतबारलाई आदर दिनुको अर्थ त्यो दिनलाई होइन तर त्यसको अर्थ हामीले बुझ्यो भने हामीले चाहिँ परमेश्वरलाई आदर दिइरहेको हुन्छौँ र यस प्रकारले हामी जवानी जीवनमा हुँदाखेरि हामीले एकदमै यी कुराहरूलाई चाहिँ सोच्नु पर्दछ। म तपाईँलाई एउटा सानो गरेर इलस्ट्रेसन दिन्छु। यो जुन चाहिँ इक्जाम्पल छ यो चाहिँ हुनु त मेरो आफ्नै होइन तर यो जुन चाहिँ इक्जाम्पल छ योदेखि चाहिँ मैले आफ्नो जीवनमा चाहिँ धेरै मोटिभेसन पाएँ र मलाई थाहा छ तपाईँहरू पनि यो कुरादेखि मोटिभेट हुनुहुन्छ भने यो ओलम्पिक जुन चाहिँ गेम छ यो स्टार्ट भएको 1896 मा अनि स्कटल्यान्ड भन्ने जग्गामा 1906 मा जुन चाहिँ ओलम्पिक्स थियो त्यो ओलम्पिक्समा एकजना यङ केटा थियो जसको नाम थियो ली उसको नाम सम्पूर्ण नाम त मलाई ठिकसँगले अहिले याद छैन निकै वर्ष भइसक्यो मैले उसको विषयमा पढेको। ली पनि एउटा सानो केटा थियो जसले सानैदेखि परमेश्वरलाई आदर गर्थ्यो र त्यो समयमा जुन चाहिँ 19th सेन्चुरीको जुन चाहिँ स्टार्टिङ इयर्समा स्कटल्यान्डमा चाहिँ परमेश्वरको यति दिनमा भक्ति गर्ने त्यहाँको मानिसहरूले के आइतबारको दिनमा चाहिँ चकमन नै एकदम बाटोमा न गाडी देख्न सक्नुहुन्छ न मान्छे न केही कुरो आइतबारको दिन भनेपछि चाहिँ परमेश्वरको आराधनाको दिन त्यो दिन केही कुरो हुन्थेन र त्यही जग्गामा यो जुन चाहिँ सानो ठिटो थियो जसको नाम थियो ली र उसले चाहिँ त्यहाँनिर
उसको घरको अवस्था एकदम खराब थियो, गरिबी अवस्थामा हो। यो सत्य घटना हो। यो जुन चाहिँ ली भन्ने छ उसले चाहिँ पछि गएर ओलम्पिक्समा धेरै मेडलहरू जितेको, उसको नामको मुभिजहरू पनि बनेको छ, उसको नामको धेरै प्रकारको अटोबायोग्राफी भन्छ होइन, उसको विषयमा उसको जीवनको विषयमा लेखिएको हो। र यो कुरा चाहिँ मैले तपाईँलाई, मेरोमा समय कम्ती छ र यस कारण म छोटो छोटो तपाईँलाई भन्नेछु। र लीले चाहिँ सानोदेखि नै परमेश्वरको सेवा गर्थ्यो र उसले चाहिँ आइतबारको दिनलाई चाहिँ कहिले पनि अवहेलना गरेन। भन्नुको अर्थ उसले आइतबारको दिनलाई चाहिँ कहिले पनि हेलचेक्रा गरेन। आइतबार भनेपछि उसको जस्तो अवस्था होस्, चाहे आँधी बेरिया होस्, पानी परोस्, जस्तो अवस्था होस्, कुनै पनि अवस्थामा ऊ चाहिँ आइतबार चाहिँ सेवामा पुग्ने गर्थ्यो र अगाडि बसेर त्यहाँनिर सेवामा छोटो गीत गाउने गर्थ्यो। र यही बारेमा उसले निरन्तर राख्यो र साथसाथमा उसको जुन चाहिँ आफ्नो व्यावहारिक जीवन थियो, शारीरिक जीवनमा पनि उसले मनमा एउटा कुरो ठानेको थियो कि म चाहिँ एक दिन ठुलो भएर यो स्कटल्यान्डको लागि ओलम्पिक्समा म भाग लिनेछु र त्यस पश्चात म मेरो कन्ट्री स्कटल्यान्डको लागि गोल्ड मेडल ल्याउँछु भनेर उसको मनमा त्यो विचार थियो। र त्यही प्रकारले उसले जुन स्कुलमा पढ्थ्यो, हाई स्कुलमा पढ्थ्यो, जुन स्कुलमा पढ्थ्यो त्यो स्कुलमा उसले डेली निरन्तर 100 मिटरको चाहिँ उस स्पेसलिस्ट थियो र उसले 100 मिटरको डेली निरन्तर प्र्याक्टिस गर्थ्यो। तर यस प्रकारले उसको जीवन बढ्दै गयो, बित्दै गयो र समय आयो ती धेरै वर्ष पश्चात एउटा ओलम्पिकको समय आयो। ओलम्पिकको जुन चाहिँ प्री टेस्ट हुन्छ होइन, त्यसमा अब सिलेक्सन गर्नुको लागि कन्ट्रीको त्यसमा ऊ नेसनल टिममा पनि सिलेक्ट भयो। त्यसको पश्चात ओलम्पिकको जुन चाहिँ टिम मेम्बर्सहरू छ त्यसमा पनि ऊ सिलेक्ट भयो। तर ऊ सबभन्दा यङ्गेस्ट एउटा त्यसमा थियो र आएको चाहिँ ओलम्पिकको समयमा उसलाई चाहिँ गएर ओलम्पिकमा अब दौड दौड्नु थियो र उसको मैले पहिला भने स्पेसलाइजेसन चाहिँ 100 मिटरमा थियो। र यस प्रकारले त्यो समय आयो, त्यहाँबाट अब ओलम्पिकको गेमहरू एकदम स्टार्ट भइसक्यो, इनोग्रेसनहरू भइसक्यो, एकदम बडो धुमधाम चाहिँ होइन। त्यसको बाद समय आयो, त्यहाँबाट जुन चाहिँ रेस्ट रुम हुन्छ होइन, रेस्ट रुममा अब प्लेयर्सहरू सबै बसिरहेको छ, तयारी गरेर एकदम रेडी भएर बसिरहेको छ। अब उनीहरूको आफ्नो टर्न हुन्छ नि, बाहिरबाट अब रेफ्रीले एनाउन्स गर्छ होइन, नाम एनाउन्स गर्छ, सबै निस्किन्छ बाहिर। त्यहाँबाट जुन चाहिँ रनिङ ट्र्याक हुन्छ त्यहाँनिर गएर उनीहरू खडा हुन्छ र यस प्रकारले उनीहरू भित्र चेन्जिङ रुममा बसिरहेको थियो। कोचले आएर उनीहरूलाई भने कि त्यहाँ अरू प्लेयर्सहरू थियो, त्यसमा ली पनि थियो, उनीहरूलाई भने कि तिमीहरू 3जनाको जुन चाहिँ इभेन्ट छ त्यो आज छ, तिमी 3जनाको 2जनाको इभेन्ट भोलि छ र तिमीहरूको जुन चाहिँ इभेन्ट छ त्यो चाहिँ पर्सि छ भनेर भने। अनि त्यसमा लीको जुन चाहिँ इभेन्ट थियो त्यो चाहिँ पर्सिमा परेको थियो। अब पर्सि के थियो? आइतबारको दिन थियो। अब यो कुरा जब लीले सुन्यो, लीले कोचलाई भन्यो कि गुरुज्यू मेरो जुन चाहिँ इभेन्ट छ त्यो के तपाईँले चेन्ज गर्न सक्नुहुन्न भनेर भन्यो। त उसको जुन चाहिँ कोच छ उसले यो कस्तो तिमीले कुरा गरेको, यो तिमी के घरमा त्यो के भन्छ गोली खेलेको जस्तो लाग्यो या ब्याडमिन्टन खेलेको जस्तो लाग्यो, यो त इन्टरनेसनल स्पोर्ट्स इभेन्ट हो, ओलम्पिक्स हो, तिम्रो नाम कसरी म चेन्ज गर्न सक्छु? या त तिमी रिटायर हाल्नु पऱ्यो, तिमीलाई कुनै चोट लाग्नु पऱ्यो होइन, त्यो हामीले त्यहाँनिर देखाउनु पऱ्यो, तिमीले एकदम फिट फाइट छौ, तिमी कसरी भन्न सक्छौ यो चेन्ज हुँदैन चेन्ज भनेर। उसले सिधै आफ्नो कोचलाई भन्यो त्यसको अर्थ म पनि कुद्दिनँ, म पनि कुद्नु सक्दिनँ, किनभने आइतबारको दिन यो परमेश्वरको दिन हो। यो दिनलाई चाहिँ म कहिले कसैले पनि कुनै पनि हालतमा सानोदेखि लिएन, अहिलेसम्म मैले कहिले पनि यो दिनलाई अवहेलना गरेन मेरो जीवनमा। त म आजको दिन किन गर्नु, म गर्दिनँ, कुद्दिनँ भनेर चाहिँ कोचले उसलाई 2 थप्पड पनि लगाएको थियो। एउटा भनेको निक्लेर जाने एउटा ऊ त्यहाँनिर फेरि बाहिर गएर उहाँ गाउँ गयो। त्यो अवस्थामा ऊ ली पुगेको थियो। तर लीले रमन के भने नै आइतबारको दिन चाहिँ परमेश्वरको दिन हो, यो दिनलाई चाहिँ म आदर दिन्छु, चाहे मैले जिन्दगीभर गरेको जुन चाहिँ मेहनत छ 100 मिटर जुन चाहिँ हर्डल रेसको लागि मैले जो मेहनत गरेको थिएँ होइन, जुन कुरा मैले गरेको थिएँ, मेरो जीवनमा एउटा सपना थियो, चाहे मलाई मेरो त्यो सपना त्याग्नु परोस् त्यो म त्याग्ने छु, तर म परमेश्वरको दिनलाई चाहिँ अनादर गर्दिनँ। अब तपाईँहरूले यो कुरा सुन्नुभयो होइन, त्यसको पश्चात कन्सिक्वेन्सेस जुन चाहिँ हुन्छ नि, त्यसको परिणाम जो भन्छ त्यो परिणाम चाहिँ लीले भोग्नु पऱ्यो। अब कसरी भोग्नु पऱ्यो? एक त पुरा कन्ट्रीमा सबै मान्छेहरूले हेरिरहेको हुन्छ होइन। अब त्योभन्दा अगाडि नै एनाउन्समेन्ट भइसकेको हुन्छ कि सो एन्ड सो फलाना चाहिँ के भन्छ ओलम्पिक्समा हाम्रो कन्ट्रीलाई रिप्रेजेन्ट गर्दैछ भनिकन त्यो प्रकारले उसको एनाउन्समेन्ट चारैपट्टि भइसक्यो र अन्तमा जब उसले इन्कार गर्दाखेरि त्यो कुरोको पनि एनाउन्समेन्ट भयो र
र उसको चारैपट्टि मान्छेहरूले उसलाई घृणा गर्नु थाल्यो, कसैले उसलाई गाली गर्नु थाल्यो, कसैले उसलाई बाटोमा देखिसकेन, कसैले उसलाई एकदम यो त यस्तो यस्तो भनेर भन्नु थाल्यो। ओलम्पिकको गेम चलिरहेको छ। त्यो जुन चाहिँ पर्सिको दिन जुन चाहिँ आइतबारको दिन थियो, त्यो आइतबार दिन चाहिँ ओलम्पिकको जुन चाहिँ उसको इभेन्ट थियो 100 मिटरको, त्यो नदौडेर ऊ सिधा आराधनाको निम्ति परमेश्वरको घरमा गयो। हुनसक्छ त्यो दिन चाहिँ लिले रोइ परमेश्वरलाई उपासना चढाएर आराधना चढायो। अनि त्यसको पश्चात एउटा ठुलो घटना उसको जीवनमा भयो। त्यो घटना चाहिँ के हो भन्दाखेरि आइतबारको दिन आराधना सक्नुको पश्चात भोलि सोमबारको दिन ओलम्पिकको गेम चाहिँ चलिरहेको छ। सोमबारको दिन उसको कोचले उसलाई फोन गर्यो, भने लि म तँलाई अझै एउटा मौका दिन्छु होइन, तँ 100 मिटरको स्पेसलिस्ट हो, तर अब यो 400 जुन चाहिँ रिले रेस हुन्छ, रिले रेसमा चाहिँ के तँ दौड्नु सक्छस् भनेर भने। अनि कोचले आफै भन्यो यो चाहिँ आइतबार पर्दैन है ल, यो चाहिँ अरू दिनमा छ भनेर कोचले आफै उसलाई भन्यो। लिले एकदमै ऊ खुसी भयो र उसले भन्यो म त अब मनमा उसले विचारे पनि मैले कहिले पनि 400 मिटरको लागि प्र्याक्टिस गरेकै छुइनँ, र पनि ऊ एकदमै मनमा खुसी थियो कि एटलिस्ट म रिप्रेजेन्ट गर्नु सक्छु, यो परमेश्वरको दया भयो कि मैले यो मौकालाई फेरि पनि पाउँदैछु भनिकन उसले कोचलाई यस भन्थ्यो। अनि त्यो दिन त्यो समय जुन समय लि त्यो स्टेडियममा चारैपट्टि 30,000 to 40,000 स्पेक्टेटर्सहरू बसिरहेको जग्गामा लि त्यो स्टेडियममा प्रवेश गरेको छ 400 मिटर रनिङ गर्नुको निम्ति। र आजसम्म त्यो बुकलाई तपाईँले पढ्नुभयो भने यो विटनेस छ कि त्यो दिन जब लि कुद्यो त्यहाँबाट, जब रेफ्रीले विसिल बजायो, त्यो दिन जब लि त्यो ट्र्याकमा जब कुदिरहेको थियो त्यति बेला भन्छ त्यहाँनिर जति पनि स्पेक्टेटर्सहरू बसेको थियो उनीहरूले केवल लिको छाया मात्रै देखे। त्यो प्रकारले लिले त्यो जुन चाहिँ ओलम्पिक छ त्यसमा 4वटा गोल्ड मेडल उसले जित्न सक्यो र उसले केवल आफ्नो जीवनबाट परमेश्वरलाई महिमा मात्रै दिएको थियो। र परमेश्वरले जुन वचन यहाँनिर दिनुभएको छ होइन, आई विल अनर यु इफ आई विल अनर दोज हु अनर मी भनिकन यो कुरो परमेश्वरले वचनमा दिनुभएको छ। यसै सन्दर्भमा लिले पनि जुन प्रकारले आफ्नो सम्पूर्ण जीवनले उसले परमेश्वरको जुन चाहिँ उपासनाको दिन जो कि परमेश्वर हुनुहुन्छ उहाँलाई जुन प्रकारले आदर दियो, त्यो आदरको सट्टामा लिले एउटा मात्रै होइन 4-4वटा गोल्ड मेडल त्यो ओलम्पिक्समा जित्न सक्यो। त्यसको पश्चात उसको धेरै अटोबायोग्राफी किताबहरू छापियो अनि उसको नामको मुभिजहरू पनि बनियो, ठुलो मुभिजहरू पनि उसको बनियो। उसको जुन गरिबीको अवस्था थियो सबै हरायो, ऊ एकदम धन्दाने मान्छे बन्न सक्यो। र यो कुरा चाहिँ मैले तपाईँलाई यस कारणले भने किनभने आइतबारको दिनलाई हामी एउटा विश्वासी भएको खण्डमा युथ भएको खण्डमा हामीले कहिले पनि हेलचेक्रा गर्नुहुन्न। किनभने तपाईँले यो आइतबारको दिनलाई यदि आदर गर्नुभयो भने परमेश्वरले निश्चय नै तपाईँलाई आदर गर्नुहुन्छ, आदर दिनुहुन्छ। र जब परमेश्वरले दिनुहुन्छ कसरी दिनुहुन्छ तपाईँलाई थाहा छ होइन। मलाकी 3को तपाईँले यो पदहरूलाई पढ्नुभयो भने यदि तपाईँले परमेश्वरको घरमा या परमेश्वरलाई आदर दिनुहुन्छ या परमेश्वरको घरमा उहाँको दशमांशलाई पनि तपाईँले ल्याउनुहुन्छ भने परमेश्वरले कुन प्रकारले तपाईँलाई आदर दिन्छ यो कुरा हामी बाइबलमा पढेकै हौँ, सानोदेखि हामीले सुन्दै आएको हौँ। र यसर्थ मेरो विषयमा भन्नु भने मैले नेभीमा 15 वर्ष नोकरी गरेँ। 15 वर्ष नोकरीमा म आफैले कतिवटा अनुभव यस्तो गरेँ जो मैले कहिले पनि एक्सपेक्ट गरेको थिएन। मैले सोच्थेँ नेभीमा जाउँला, मजाले सिपमा घुमौँला, देश विदेश घुमौँला होइन, ठुला कन्ट्रीमा जाउँला गएँ म ठुला कन्ट्रीमा। परमेश्वरको दयाले म मोर देन 18 कन्ट्रिज म अल ओभर द वर्ल्ड घुमिसकेको छु। तर यो सबै कुरोले केही मैले पाउन सकिनँ। एउटै कुरो मैले यो 15 वर्षमा जुन चाहिँ म त रिटायर भइसकेँ नेभीदेखि, तर 15 वर्षमा मैले एउटै कुरो अनुभव गर्न सकेँ, मेरो आफ्नो व्यक्तिगत जीवनमा मैले फिल गर्न सकेँ कि हामी चाहिँ जस्तो पनि अवस्थामा भएर जानु परोस् होइन। र हामीले चाहिँ हाम्रो परमेश्वरलाई कहिले बिर्सिनुहुन्न रहेछ। हामीले बिर्सिन्छौँ होला हाम्रो परमेश्वरलाई, तर याद गर्नुहोस् परमेश्वरले चाहिँ कहिले पनि हामीलाई बिर्सिनुहुन्न। म तपाईँलाई मेरो जुन चाहिँ पर्सनल एक्सपिरियन्सको उयसमा 2टा म तपाईँलाई वाक्यहरू भन्छु। सबैभन्दा पहिला वाक्य 2006को